नेपाल चिया विकास निगमले बगान क्षेत्रमा लगाइएका सुकेका विभिन्न जातका रुख दाउराको बिक्री गर्ने निर्णयका आधारमा काठ व्यापारी शिवलाल कोइरालाले निगमसँग सम्झौता गरेका थिए। तर सम्झौतामा स्पष्ट सुकेका दाउरा मात्रै लेखिए पनि निगमका कर्मचारी ठेकेदार कोइराला र डिभिजन वन कार्यालय झापाको सेटिङमा सयौँ हरिया रुख काटिएको छ। ठेकेदार कोइरालाले बर्ने बगान क्षेत्रभित्र काटेका हरिया रुख झापा बिर्तामोडका व्यवसायी निर्मल खतिवडालाई बिक्री गरेका छन्। मैले शिवलाल कोइराला मार्फत यो 1300 समथिङ 9 क्युबिक कति पुर्जी हेर्नुपर्छ, जिल्ला वन यहीँ झापा जिल्ला वनकै हो, त्यसले कटान भुछान गरियो अरे, उसैले छुट पुर्जी दिएको छ मेरो नाममा। हामी त व्यवसायी किनेरै ल्याएको हो, होइन, नेपाल सरकारकै अब सँग सबै डकुमेन्ट पुऱ्याएर हामीलाई त त्यहाँको ठेकेदारहरूले दिया हो, होइन, हामी त समिलवाला कानुन सम्मतले झारेका छिजो। ठेकेदार कोइरालाले निगम र वनका कर्मचारीलाई समेत प्रभावमा पारेर वन फडानी गरेको पुष्टि भएको छ। डिभिजन वन कार्यालय झापाले भने आर्थिक चलखेलका आधारमा सरकारले भाडामा दिएको बगान क्षेत्रभित्रका रुख कटान, निजी वन कटान आदेश भन्दै दाउरा काट्ने इजाजत दिएको पाइएको छ। ठेकेदारले बगान क्षेत्रभित्रका लोकोन्मुख सत्तिसाल, सिसौ लगायतका हरिया रुख काटेको बगानका चौकीदारले बताएका छन्। यो विशेष गरेर यो कम्पनीले चाहिँ ठेकदारसँग चाहिँ त्यसरी बोलाएर चाहिँ उनीहरूले ठेकदारद्वारा कटाएको हो। यो यसको मामला भनेको चाहिँ यो मन्त्रालयसँग चाहिँ यिनीहरूले के तालमेल मिलाएर चाहिँ यसरी ठेका दिएको रहेछ। तर ठेकादारहरूले चाहिँ यहाँ आएर के गर्छ भने जातका एकदम यो खाकार खौर अब यो बाहेक चाहिँ अरू चाहिँ घाटा लाग्छ फाइदा हुँदैन भनेर चाहिँ उनीहरू त्यो अरू रूप त हेर्दै नहेर्दो रहेछ। यसअघि पनि निगमले पटक पटक सुकेका दाउरा बिक्री गर्ने नेहुमा बर्ने र चिलिमकोट कमानका हरिया खडा रुख काटेर दाउरा भन्दै बिक्री गर्दै आएको छ। हाल चिया विकास निगम अन्तर्गतका 7 बगानको 65% हिस्सा सरकारले सुवास साङ्घाईलाई 50 वर्षका लागि ठेक्कामा दिएको छ। सम्बुदाहाल झापा।